नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम अफ द डेमा। म हुँ स्मृति। विशेष गरी लामो समयदेखि परराष्ट्र नीतिविहीन बनेको मुलुक अहिले परराष्ट्र सम्बन्धको बारेमा नीति नै लिएर अगाडि बढ्न खोजिरहेको छ। हुन त असंलग्नतालाई मूल मन्त्र मानेको यो मुलुकको परराष्ट्र नीतिलाई लिएर बहस पनि हुने गरेको छ। दुई महाशक्ति मुलुकलाई छिमेकमा राखेर अघि बढिरहेको नेपाल वास्तवमा चीन र भारतलाई हेर्ने दृष्टिकोणलाई लिएर पनि आलोचनामा बेला बेला मुछिने गरेको छ। दुई छिमेकीलाई बराबरी हैसियतमा राखेर हेर्ने गरिए पनि अन्य मुलुकहरूसँगको सम्बन्धमा पनि यही दुई छिमेकीको सम्बन्धले प्रभाव पार्ने गरेको छ र पार्दै आइरहेको छ। यही मेसोमा प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र सम्बन्धलाई छिमेक र परम्परागत शक्ति राष्ट्रमा मात्र केन्द्रित नगरी साना र विकासशील राष्ट्रमा समेत विस्तार गर्ने उद्देश्यले दक्षिण पूर्वी एसियाली दुई मुलुक भियतनाम र कम्बोडियाको भ्रमणमा निस्कनु भएको छ। प्रधानमन्त्री ओलीको यो भ्रमण र उद्देश्यको प्रभाव कस्तो रहला, यही र परराष्ट्र मामिलाका विषयमा केन्द्रित रहेर हामी समग्रमा विषयवस्तु र प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हामीसँग उपस्थित हुनुहुन्छ परराष्ट्रविद एवं कूटनीतिज्ञ प्राध्यापक डाक्टर शम्भुराम सिमखडाज्यू। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई। अब हाम्रो कूटनीतिक सम्बन्धको विषयमा हामीले चर्चा गरिरहँदाखेरि बोलिरहँदाखेरि धेरैवटा विषयवस्तुहरू त्योसँग जोडिएर आउँछ, कमी कमजोरीहरू जोडिएर आउँछन्। तर अब अहिले चाहिँ प्रधानमन्त्री विशेष गरी भियतनाम र कम्बोडियाको भ्रमणमा आज निस्कनु भएको छ। अब उहाँको यो भ्रमणको उद्देश्यलाई यहाँले कसरी लिनु भएको छ, त्यहाँबाट नै सुरु गरौँ। अब उद्देश्य अहिले बाहिर चर्चामा आए अनुरूप एउटा त अब लामो समयदेखि भियतनाम र क्याम्बोडियासँग हाम्रो कूटनीतिक सम्बन्ध स्थापना भएको हो, तर हाम्रो तर्फबाट उच्चस्तरीय भ्रमण अहिलेसम्म भएको छैन। त्यसले गर्दाखेरि एक किसिमको सुरुवातमै तपाईँले जुन कुरा राख्नुभयो त्यसै अनुरूप नै हुनुपर्छ भन्ने मलाई लाग्छ कि यो छिमेकी राष्ट्रहरूसँगको प्राथमिकता, तत्पश्चात वर्तमान सरकारले प्रतिपादित गरेको 5 वटा परराष्ट्र नीतिका प्राथमिकताहरूमध्ये अर्को चाहिँ आफ्ना दात्री राष्ट्रहरूसँगको सम्बन्ध, त्यसपछि चाहिने वैदेशिक रोजगारीका हिसाबबाट महत्त्वपूर्ण हुने किसिमका देशहरूसँगको सम्बन्ध, त्यसपछि आर्थिक कूटनीति र अरू सबै मित्र राष्ट्रहरूसँग सम्बन्ध सुधार र सुदृढ गर्ने भनेपछि यही नै तेस्रो र चौथो प्राथमिकता जुन हो त्यसै अनुरूप यो भ्रमण भएको हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। अब विशेष गरी शक्ति राष्ट्रहरू अथवा विकसित राष्ट्रहरूमा उच्चस्तरीय भ्रमण हुँदाखेरि चाहिँ त्यसको टीका टिप्पणी विचार र विश्लेषणहरू पनि त्यस किसिमकै आउने गर्छ। अब अहिले चाहिँ विशेष गरी यी दुईवटा मुलुकको सन्दर्भमा हेर्ने हो भने चाहिँ प्रधानमन्त्री जानुको उद्देश्य अथवा प्रधानमन्त्रीले त्यहाँ गएर के कस्तो किसिमका कुराकानीहरू राख्नुहुनेछ अथवा के कस्ता सम्झौताहरू हुनेछन् अथवा हुने छैनन्, यसले चाहिँ कस्तो किसिमको प्रभाव ल्याउला भन्न सक्ने आकलन मात्रै गर्न सक्छौँ अहिले। त्यो आकलन चाहिँ के गर्न सकिने अवस्था छ? अनि एउटा त अहिले एउटा समस्या के हो र चाहिँ बाहिर पत्र पत्रिकामा र मिडियामा पनि टीका टिप्पणीहरू जुन हुने गरेका छन् त्यो चाहिँ मूल रूपमा के हो भने सरकारले यस्ता किसिमका भ्रमणहरू उच्चस्तरीय भ्रमण आयोजना हुनुभन्दा पहिला त्यो भ्रमणहरूको प्राथमिकताहरू प्रष्ट रूपमा निर्दिष्ट गरेर अनि त्यो चाहिने मिडियासँग पनि र देशका अरू राजनीतिक शक्तिहरूसँग पनि एक किसिमको छलफल गरेर त्यो एउटा आम सहमतिको वातावरण बनाएदेखि यस्तो टीका टिप्पणी हुँदैन थियो जानुभन्दा अगाडि नै र जानुभन्दा धेरै अगाडि भ्रमणको योजना हुनुभन्दा पहिला। त्यस्तो हुने त अब यहाँ मूल रूपमा प्रचलन छैन। कूटनीतिक मामलामा त्यस किसिमको प्रचलन नभए हुनाले के भनेदेखि नेपालको परराष्ट्र नीतिको एउटा अत्यन्त दुर्भाग्यपूर्ण पक्ष भने के हो भनेदेखि अरू कुरामा पार्टीहरूका बीचमा आन्तरिक राजनीति र सत्ताको विषयमा प्रतिस्पर्धा हुन्छ, तर यो आम सहमतिको वातावरण निर्माणको काम कहिले पनि प्रयास नभए हुनाले हरेक के भन्छ उच्चस्तरीय भ्रमणहरू अथवा यस्ता कुनै मुद्दाहरू परराष्ट्र सम्बन्धी मुद्दाहरू आयो भने अनि पार्टीहरूले आफ्नो लाइनमा कुरा गर्ने अनि त्यहाँबाट चाहिने सत्ता पक्षले त्यसलाई चाहिँ जम्मै कुरा सकारात्मक मात्रै देख्ने, विपक्षीमा जाने बित्तिकै त्यसलाई चाहिने यो भ्रमणको कुनै औचित्य छैन भन्ने किसिमको
दृष्टिकोण प्रस्तुत गर्ने त्यो किसिमको दुर्भाग्यपूर्ण वातावरण भइरह हुनाले अहिले यो भइरह हो। तर अब मलाई लाग्छ मूल रूपमा अहिले म चाहिँ त्यतातिर जान नचाहने, प्रधानमन्त्री त्यहाँ भ्रमणमा गइसक्नु भएको छ भनेदेखि मैले त अघि तपाईँलाई भनेअनुसार म त के चाहन्थेँ भने यदि यो मात्रै विषय हो भने त प्रधानमन्त्रीजीको भ्रमण पछि चाहिँ चर्चा होस् भन्ने चाहन्थेँ होइन। जस्तै अब यही उहाँको भ्रमणको विषयलाई लिएर हामीले धेरै टीका टिप्पणी अथवा त्यस किसिमले व्याख्या गर्नुपर्ने आवश्यकता अहिले चाहिँ नि म त्यो धेरै चर्चा गर्नुपर्ने आवश्यकता म देख्दिनँ। किन देख्दिनँ भनेदेखि भ्रमण भइसक्यो, अब त्यसमा चाहिने जब चर्चा भएपछि त्यहाँ चाहिने राम्रा कुरा पनि आउँछन्, नराम्रा कुरा पनि विश्लेषण गर्नु जरुरी हुन्छ। अब तपाईँ पार्टीको लाइन अहिले अलिकता गाह्रो पनि छ। हेर्नुहोस् के भनेदेखि हामी जस्तो तटस्थ र एउटा चाहिने वस्तुनिष्ठ विश्लेषकको निम्ति अहिलेको प्रचलन के छ भने आफ्नो पार्टी पक्षको भयो भने सबै कुरा राम्रो भनेर भन्दै सकिएको, अब विपक्षमा भयो भने नराम्रो भनेर भन्दै सकिएको। हामी त त्यो गर्दैनौँ, हामी चाहिने त्यो विषयवस्तुको त्यस किसिमको आरोप चाहिँ लाग्छ यहाँ टीका टिप्पणी गर्दा पनि। अब त्यो भयो भने के हुन्छ भनेदेखि कहिलेकाहीँ एउटा ठुलो विद्वानले यो बहुदलीय व्यवस्थामा यसको एउटा सबैभन्दा ठुलो खराबी मध्ये एउटा के हुन्छ अरे भने जन एडम्स भन्ने एउटा अत्यन्त ठुलो प्रखर विद्वान र चाहिने अमेरिकाको र पूर्व राष्ट्रपति, अमेरिकाको तपाईको संविधान निर्माता समेत मध्येका एकजना, उनले कतै के लेखा छन् भनेदेखि इन पोलिटिक्स देयर इज नो मिडल भन्छ क्या। बिचमा त्यसका राम्रा पक्ष पनि नराम्रा पक्ष पनि विश्लेषण गर्नु तपाईँ काहीँको पनि हुनुहुन्न थियो। त्यस्तो किसिमको वातावरण भएको हुनाले मैले भन्न खोजेको के हो भनेदेखि समग्र परराष्ट्र नीतिको बिचमा यो भ्रमणलाई हेर्न सकिन्छ र त्यो हिसाबले हेर्दाखेरि आर्थिक कूटनीति र मैले भने एउटा चाहिने भियतनाम, कम्बोडिया सांस्कृतिक रूपले बुद्धिस्ट देशहरू हुन् भन्दाखेरि त्यो सांस्कृतिक कूटनीति पनि विस्तार गर्ने र त्यस्तै अरू केही पक्षहरू छन् जुन म चाहन्थेँ कि यदि सरकारले राम्रोसँग गृह कार्य गरेर गएको भए ती कुराहरू पनि त्यो यो अहिलेको भ्रमणमा भइदिएको भए राम्रो हुने थियो भन्ने मेरा दृष्टिकोणहरू छन्। तर त्यो अहिले भनेर अब के काम लाग्यो। अब समग्र कूटनीतिक परिवृत्तको विश्लेषण हामी बिस्तारै गर्दै जान्छौँ। अब अहिले चाहिँ यही दुई देशसँग सम्बन्धित रहेर टिप्पणी गरिएको एउटा महत्त्वपूर्ण पाटो पनि छ जुन चाहिँ तपाईँसँग कुरा नगरिरहने यति बेला सकिँदैन। अब अहिले चाहिँ यी दुवै देश चाहिँ नि विशेष गरी कम्युनिस्ट पृष्ठभूमिबाट आएका देश भनेर पनि चिनिएको हो। अब यसमा चाहिँ नि प्रधानमन्त्री ओली यी दुई राष्ट्रमा जानु अथवा त्यो कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका दुई राष्ट्रमा जानुले चाहिँ यसको फरक अर्थ दिन्छ अथवा यसलाई चाहिँ कसरी हेर्ने छोटकरीमा? होइन, अब यो चाहिँ तपाईँको बडा संवेदनशील र महत्त्वपूर्ण विषय तपाईँले उठान गर्नुभयो है। त्यो के हो भनेदेखि कूटनीतिमा टाइम र स्पेस भन्छ क्या, समय र स्थान अत्यन्त महत्त्वपूर्ण हुन्छ। कुनै एक विषयलाई विश्लेषण गर्दाखेरि कस्तो समयमा तपाईँ त्यसबारे चर्चा गर्दै हुनुहुन्छ र कस्तो स्थान केन्द्रित भएर गर्दै हुनुहुन्छ भन्दाखेरि अहिले नेपाल जुन किसिमको भूराजनीतिक परिवेशमा छ र जुन समयक्रम हामी छौँ त्यो हिसाबले गर्दाखेरि अहिले तपाईँले भनेको मुद्दा चाहिँ कि कतै त्यसरी हामी एउटा दर्शनको पक्षमा अथवा चाहिने विपक्षमा अथवा चाहिने त्यो एउटा क्याम्पतिर भन्ने यदि विश्लेषण र एकदम निष्कर्ष निक्लियो भने त्यो चाहिने भ्रमणको लागि त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। किनभने नेपालको परम्परागत परराष्ट्र नीति र नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ जहिले पनि कुनै गुटगत के समूहमा नलागिकन आफ्नो तटस्थ परराष्ट्र नीति, तर त्यो चाहिँ कस्तो भनेदेखि आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर आफ्ना दृष्टिकोणहरू प्रष्ट रूपमा राख्ने त्यो नेपालको राष्ट्रिय हितमा हुन्छ। तर अब अहिले फेरि यो अहिले तपाईँले सङ्केत गर्न खोज्नु भएको जस्तो एउटा चाहिँ कम्युनिस्ट क्याम्पमा हुन पनि अहिले चाहिँ भियतनाम र क्याम्बोडिया भनेको अहिले संसारमा 6-7 राष्ट्रहरू कम्युनिस्ट सरकारहरू भएका राष्ट्रहरू छन्। त्यसमध्येमा नेपाल चाहिँ राजनीतिक र दार्शनिक रूपबाट चाहिने विश्वको पहिलो जननिर्वाचित मार्क्सिस्ट लेनिनिस्ट माओइस्ट गभर्मेन्ट हो। त्यो पार्टीहरूले रन गरेको गभर्मेन्ट हो भन्दाखेरि कतै हामी त्यो क्याम्पतिर चाहिनेलाई बढी प्राथमिकता दिएर गएको हो कि भन्ने किसिमको निष्कर्ष
ननिक्लियोस् भन्ने म चाहन्छु। अब अहिलेको अब बलियो सरकार पनि त्यस्तै त्यही धारबाट आएको सरकार भएको कारणले गर्दाखेरि यो आशंका अथवा यस किसिमको प्रश्न आउनु स्वाभाविक नै हो। तर पनि एउटा पोलिटिकल सिद्धान्तको क्याम्पिङ यहाँले भनेकै जस्तो नगरिकन अगाडि बढ्यो भने चाहिँ त्यसले कूटनीतिक रिजल्ट ल्याउला होइन। त्यसो हुनाले अहिले चाहिने भनिएअनुसार बाहिर मिडियामा आएअनुसार एउटा चाहिने अब यो बुद्धिस्ट देशहरू भए हुनाले मूल रूपमा त्यो सांस्कृतिक कूटनीतिलाई प्रवर्धन गरेर नेपालको पर्यटनलाई टेवा दिने भन्ने एउटा कुरा भयो होइन। दोस्रो कुरा चाहिने मैले पढेर मैले सुने अनुसारसम्म प्रधानमन्त्रीलाई त्यहाँ एउटा बुद्धिस्ट किसिमको सम्मेलन हुँदैछ भियतनाममा र त्यसमा सम्बोधन गर्न पनि बोलाइएको छ भन्ने छ। त्यो दुईटा पक्ष भयो र अब सकेदेखि के भनेदेखि एउटा दुई देशको बिचमा एउटा संयन्त्र निर्माण गरेर सम्बन्धलाई अझ विस्तार गर्ने अझ सुदृढ गर्ने भन्ने पनि विषय छ। ती विषयहरूतिर बढी केन्द्रित होस् भन्ने म चाहन्छु। हुन्छ। अब अहिले चाहिँ सरकारले जुन किसिमको परराष्ट्र नीति लिपिबद्ध गरेर अगाडि बढिरहेको छ यसमा चाहिँ सरकारको परराष्ट्र नीतिको सम्बन्धमा यहाँले भन्नुपर्दा चाहिँ कतिको पूर्ण अथवा कस्तो किसिमको नीति यसलाई देख्नु भएको छ? होइन अब यही भ्रमणलाई भन्ने हो भने त मैले अघि तपाईँलाई भनिहालेँ सरकारले आफैले निर्दिष्ट गरेका प्राथमिकताहरूमध्ये एउटा चाहिँ सबभन्दा पहिलो प्राथमिकता छिमेकको देशहरूसँग सम्बन्ध सुदृढ गर्ने झन् चाहिँ विश्वासको वातावरण सिर्जना गर्ने भन्ने छ। दोस्रोमा चाहिँ हाम्रा परम्परागत हामीलाई जसले चाहिँ निरन्तर रूपमा लामो समयदेखि हाम्रो आर्थिक विकास सामाजिक विकासमा सहयोग गर्दै आउन् ती देशहरूलाई प्राथमिकता दिने भन्ने छ। तेस्रो चाहिँ जहाँ हाम्रा चाहिँ धेरै ठुलो सङ्ख्यामा हाम्रा युवा युवती हाम्रा दाजुभाइ दिदीबहिनीहरू तपाईँको वैदेशिक रोजगारीमा छन् त्यहाँ पनि त्यो वैदेशिक रोजगारीमा अत्यन्त पीडादायी कति त पीडादायी स्थितिमा छन्। तपाईँ हामी देख्छौँ कि एयरपोर्टमा चाहिने दिनौँ चाहिने केही सबहरू आएको। त्यस्तै गरेर चाहिने अहिले नेपालको श्रमिकहरू ती देशहरूमा सबैभन्दा कम के भनेदेखि तलब पाउने सबैभन्दा असुरक्षित त्यस्तो किसिममा काम गरिरहेछन् त्यस्तो जोखिममा काम गर्न बाध्य छन्। प्राथमिकता निर्धारणको हिसाबले जुन सरकारले आफैले गरे हो यो तीनटालाई पहिलो प्राथमिकता भनेर राख्या त्यो ठिक हो तर अहिलेको भिजिट त त्यो तीनटै मध्येमा त पर्दैन भनेदेखि त्यसै हुनाले मैले भने के भनेदेखि अब यो त करिब करिब पाँचौँ भन्नुहोस् न आर्थिक कूटनीति अनि त्यसपछि अन्य सबै मुलुकहरूसँग सम्बन्ध राख्ने भनेर भन्दाखेरि त प्राथमिकताको दृष्टिकोणबाट त अहिले सरकारले आफैले निर्धारण गरेको प्राथमिकतामा पनि म देख्दिनँ। तर त्यति हुँदाहुँदै पनि मैले अघि नै भनिहालेँ भिजिट भइसक्यो अब चाहिने त्यहाँबाट भइसकेपछि सबैभन्दा बढी यो फलदायी कसरी बनाउने भन्ने चाहिने अहिलेको हाम्रो के भने चर्चाको केन्द्र हुनुपर्ने जस्तो लाग्छ। अहिले चाहिँ ओली सरकारले के पनि भनिरहेको छ अथवा के पनि दाबी गरिरहेको छ भने नेपालको राजनैतिक इतिहासमा नै अहिले सबैभन्दा यो सरकारले कूटनीतिक सम्बन्धलाई बलियो गाढा र साँच्चीकै एउटा त्यो सम्बन्धबाट देशलाई फाइदा हुने अथवा त्यस किसिमले फाइदाजनक रूपमा चाहिँ सम्बन्धलाई अगाडि बढाउन सफल भएको छ भनेर दाबी गर्नुभएको छ। प्रधानमन्त्रीको यो भनाइलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? होइन प्रयासको हिसाबबाट चाहिने अब त्यसमा खासै खोट लाउनु पर्ने स्थिति छैन प्रयास भइरहेछ तर प्रतिफलको हिसाबबाट हेर्ने हो भने त एउटा चाहिने अब परराष्ट्र सम्बन्धबाट हिजोको आजै प्रतिफल आउने पनि होइन। दोस्रो कुरा प्रतिफल प्रत्यक्ष रूपमा यो भिजिटकै कुरा गर्ने हो भने यो पाँचौँ विदेश भ्रमण हो सम्माननीय प्रधानमन्त्रीजीको तर त्यो भिजिटबाट कस्ट बेनिफिट हेर्ने हो के भनेदेखि त्यहाँ ठुलो डेलिगेसन लिएर गएपछि चाहिने के भने देशको स्रोत साधन खर्च हुन्छ भने त्यो खर्च भइसकेपछि नेपाली जनताले चाहिँ पाउने के हो भन्ने हिसाबले हेर्ने हो भने त्यो किसिमको विश्लेषण त कसले गरेको छ र त्यसो हुनाले अहिले चाहिने तपाईँको अहिले नै चाहिँ यो एक वर्षमै विदेश नीतिमा पुरा रूपान्तरण भयो भन्ने जुन दाबी यदि कतै हुन्छ भने अब त्यसलाई त मैले अहिले नै त्यसको लागि यथेष्ट आधारहरू छैनन्। अहिले पार्टीगत रूपमा चाहिने आफ्नो आफ्नो कुरालाई चाहिने बढाउ चढाउ गर्ने विरोधीले विरोध गर्ने अर्कै कुरा हो तर वस्तुनिष्ठ भएर विश्लेषण गर्ने हो भने त्यस्ता आधारहरू त केही भएको छैनन्। त्योमा पनि चाहिने के भने यथेष्ट किसिमको गृह कार्य नगरिकन
परराष्ट्र नीतिमा कदम चालिन्छ भने तपाईँले परराष्ट्र मन्त्रीको के भनेदेखि अमेरिका भ्रमणको रिजल्ट देखिहाल्नुभयो। भ्रमण स्वयंमा राम्रो थियो। के भनेदेखि नेपाललाई अहिलेको महाशक्ति राष्ट्रले नेपालका परराष्ट्र मन्त्रीलाई निम्तो गर्नु राम्रो हो। तर के कुरा बुझ्न जरुरी छ भने कुनै देशले नेपाललाई निम्तो गर्छ अथवा चाहिने नेपाललाई केही सहयोग दिन्छ भने त्यो नेपाली जनताको मायाले मात्र त दिने होइन, त्यहाँ के छ त उनीहरूको स्वार्थ भन्ने हेर्नु पर्यो। त्यो स्वार्थ बुझेर तद अनुरूप चाहिने हामीले आफ्नो नीतिलाई आफ्नो चाहिने कार्यक्रमलाई सञ्चालन गर्नको लागि त यथेष्ट होमवर्क चाहियो। भन्दाखेरि के भयो, परराष्ट्र मन्त्रीजीलाई निम्तो आयो, राम्रो कुरा भयो। तर गएर फर्केपछि विज्ञप्ति तपाईँले देखिहाल्नुभयो। तपाईँकै माध्यमबाट दुईवटा भिन्दै भिन्दै खालका दृष्टिकोणहरू, भिन्दै भिन्दै खालका विज्ञप्तिहरू आएको। त्यसपछिका सम्बन्धका बारेमा स्थिति हामीलाई थाहा छ। भन्दाखेरि मेरो भनाइ के भनेदेखि यस्ता किसिमका भ्रमणमा प्रयास हुनु, यस्तो किसिमको परराष्ट्र नीति निर्माण गर्न खोज्नु, प्रयास गर्नु त्यसमा राम्रो हो। तर त्यसको लागि जुन स्तरको र जुन किसिमको गृह कार्य चाहिने हो त्यो चाहिने एटलिस्ट मैले चाहिँ देखाएको छैन। अब अहिलेसम्म जति पनि हाम्रा सम्झौताहरू भएका छन्, भइसकेका सम्झौताहरू अनुसार पनि काम हुन नसक्नु एउटा दुर्भाग्यपूर्ण अवस्था हो। अब यसमा चाहिँ यहाँले त्यो गृह कार्यको विषय उठाउनु भयो। गृह कार्य गर्नको लागि त्यस किसिमको सक्षमता हामीसँग नभएको हो, त्यो कूटनीतिक दलसँग नभएको हो अथवा हामीले नगरेका हौँ? होइन, सक्षमता नभएको भनेर म भन्दिनँ। हेर्नुहोस्, नेपालमा नेपाली नागरिक जुनसुकै क्षेत्रमा होस्, अस्ति तपाईँहरूले नै मिडियामा दिएर मैले सुने हो, पढे हो कि एउटा इन्जिनियरिङको विद्यार्थीले डिजाइन गरेको भूउपग्रह नेपाल सरकारले माथि पठायो। त्यसले के देखाउँछ भने नेपाली नागरिकहरू प्रत्येक क्षेत्रमा उत्कृष्ट काम गर्नलाई सक्षम छन्। त्यस्तै कूटनीतिमा पनि यदि त्यो क्षमता नहुने हो भने नेपाल चाहिने तपाईँको अहिलेसम्म यत्रो लामो समयसम्म आफ्नो राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा गरेर एउटा चाहिने स्वतन्त्र र सम्मानित राष्ट्रको रूपमा चाहिने यत्रो लामो इतिहास कायम गर्न गाह्रो थियो। संसारमा चाहिने देशहरू बन्छन्, देशहरू टुक्रिन्छन्, देशहरू के भनेदेखि अरू देशमा गाभिन्छन्। हाम्रै छिमेकमा पनि त्यस्ता उदाहरणहरू देखिया छन्। भन्दाखेरि क्षमता नभए होइन। मैले नेपालको समग्र दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ के देख्छु भने तपाईँको हेर्नुहोस्, व्यक्तिको क्षमता र संस्थागत, त्यो चाहिँ संस्थागत हुनु पर्यो र त्यो संस्थागत भइसकेपछि त्यसलाई राष्ट्रले ग्रहण गर्नु पर्यो र त्यसलाई चाहिँ अगाडि लानु पर्यो। अहिले नेपालको सधैँको समस्या के हो भनेदेखि व्यक्तिगत रूपमा विभिन्न क्षेत्रमा नेपालीहरू सक्षम छन्, नेपालीहरू जोसुकैसँग प्रतिस्पर्धा गर्न तत्पर छन्। अब त्यस्तै केही उत्कृष्ट व्यक्तित्वहरूले बनाएको केही संस्थाहरू राम्रो छन्, होइन भने अरू संस्थाहरू हामी संस्थागत डिक्लाइन र डिकेमा गइरहेछौँ। अहिले पुराना संस्थाहरू भताभुङ्ग चलिरहेको छ भनेर प्रश्न गर्नुपर्ने अवस्था, भताभुङ्ग भाषण संस्थाहरू, नयाँ संस्थाहरू सुदृढ हुन सकेका छैनन्। र त्यो समग्र रूपमा त्यो आम मानिसको र चाहिने केही संस्थागत सबल संस्थाहरूको सामूहिक प्रक्षेपण राज्यले गर्न सकेका छैन। अनि त्यसै हुनाले राज्यको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। अहिले अधिकांश रूपमा बाहिर नेपालको कुनै कमजोरी छ भने राज्यको संस्थागत संरचनाहरू अत्यन्तै विक छन्, राज्यलाई हाँक्नेहरू आत्मकेन्द्रित छन्। त्यसो हुनाले त्यो हुन नसकेको हो। यदि सरकारले चाहने हो र चाहिने एउटा आम सहमतिको वातावरण बनाऊ, अहिलेको नेपालको परिप्रेक्ष्यमा कुन किसिमको अगाडि बढ्नुपर्छ भन्यो भने त्यो किसिमको क्षमता नेपालीहरूसँग नभए जस्तो मलाई लाग्दैन। अब अहिले चाहिँ पछिल्लो पटक राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले चीनको भ्रमण गर्नुभयो र उहाँको चीन भ्रमणपछि आएको उपलब्धिलाई चाहिँ एकदमै ठुलो उपलब्धि, जस्तो अब बेल्ट एन्ड रोड इनिसिएटिभमा बेल्ट एन्ड रोडमा चाहिँ नेपाल संलग्न भयो। नेपालको संलग्नतालाई मात्रै चाहिँ हामीले सार्थक मान्ने कि अथवा चीनले गरेको BRI सम्झौतामा संलग्न भएका कतिपय राष्ट्रहरू पनि त्यो सम्झौता अनुसार अगाडि बढ्न नसकेको उदाहरणहरू हामीसँग छ। अब त्यो उदाहरण हुँदाहुँदै चाहिँ यो BRI सम्झौतालाई चाहिँ हामीले कसरी लिने? BRI सम्झौता र खास गरेर अहिले सम्मान्य राष्ट्रपतिज्यूको चीन भ्रमणको बारे तपाईँले चर्चा गर्नुभयो। मेरो दृष्टिकोण चाहिँ के हो भनेदेखि खास गरेर यो जुन व्यापार र पारवन प्रोटोकलमा हस्ताक्षर भयो त्यो सैद्धान्तिक रूपमा त्यो अत्यन्त महत्त्वपूर्ण एउटा
नयाँ कदम भयो। त्यसले गर्दाखेरि नेपालको परम्परागत एक देशप्रतिको निर्भरता कमसेकम एउटा विकल्पको रूपमा अर्को विकल्प अब प्राप्त भएको छ। त्यो हिसाबले यो अत्यन्त सकारात्मक कदम छ। तर त्यति भनिसकेपछि म के पनि चाहिने भन्न चाहन्छु भनेदेखि एउटा चाहिने मित्र राष्ट्र चीन हाम्रो अत्यन्त घनिष्ठ मित्र हो, एउटा छिमेकी राष्ट्र हो। त्यसले अगाडि सारेको BRI सम्भावना बोकेको एउटा मेगा प्रोजेक्ट हो, राष्ट्रपति सी जिनपिङको एक किसिमको रूपान्तरकारी आइडिया हो। त्यो आइडिया राम्रो छ, त्यो आइडियामा हामी सहभागी हुन जानु राम्रो हो। तर अब अघि मैले दृष्टिकोण राखे जस्तै के भने BRI चीनले नेपाललाई माया गरेर मात्रै दिने होइन। चीनले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ, राष्ट्रिय सुरक्षालाई चाहिने पनि दृष्टिगत गरिकन भोलिको उदयमान चीनले आफ्नो विश्व स्थिति कस्तो बनाउने भन्ने कारणबाट यो एउटा राष्ट्रपति सी जिनपिङको अत्यन्त युगान्तकारी एउटा कार्यक्रम हो। अब त्यो कार्यक्रममा हाम्रो के किसिमको सहभागिता हुने, के गर्दाखेरि हामीलाई फाइदा हुन्छ, के गर्दाखेरि हामीलाई चाहिने जटिलता आउँदैन भन्ने कुरा त हामीले आफ्नो गृह कार्य गर्ने हो अनि तदनुरूप सहभागिता जनाउने हो। अब त्यो तर हामी त्यसमै चाहिँ एकदमै खुसी भएर मक्ख परेर बसिरहनु चाहिँ छैन, हामी सचेत अथवा अलर्टमा चाहिँ बसिरहनुपर्छ। होइन, मैले भनिहालेँ नि, त्यो के भनेदेखि यो सैद्धान्तिक रूपमा राम्रो कुरा हो। त्यसो हुनाले हामीले बेखुसी हुनुपर्ने कुरो छैन, खुसी हुनुपर्छ। तर त्यो खुसी हुने भन्दैमा एकदम हौसिएर अब BRI आयो त्यसले चाहिने हाम्रो सम्पूर्ण के भनेदेखि पूर्वाधारको प्रक्रिया रूपान्तरित हुन्छ, हाम्रो आर्थिक स्थिति एकदम चाहिँ माथि जान्छ, विकासको एकदम ठुलो ढोका खुल्छ भनेर कसैले भन्छ भने त्यो चाहिँ दिवा स्वप्न हो। किनभने संसारमा त्यस्ता कुनै राष्ट्र छैनन् जुन चाहिँ आफ्नो आन्तरिक व्यवस्था ठिक छैन अनि बाहिरबाट मात्रै आएर सहयोग आएर त्यो समाज रूपान्तरण सम्भव छ र कहिलेकाहीँ त त्यस्तो रूपान्तरणले त भोलि झन् जटिलता ल्याइदिन्छ भनेदेखि त्यसलाई चाहिने आफ्नो घर पहिला दरिलो बनाऊ अनि त्यसपछि नेपालको राम्रो कुरा के हो भनेदेखि सबैसँग हाम्रो सुमधुर सम्बन्ध छ, खास गरी दुईटा छिमेकी राष्ट्रहरूसँग त हाम्रो अत्यन्त राम्रो सम्बन्ध छ भने त्यहाँ भएको विकास र उनीहरूले दिने सहयोगको बाट चाहिने हामीले फाइदा लिन अपेक्षा राख्नु त राम्रै कुरा हो नि। अब अहिले चाहिँ समग्र राष्ट्रमा नै दुई ठुला राष्ट्र बन्दै गरेको, शक्ति राष्ट्र बन्दै गरेका भारत र चीन हाम्रो छिमेकी राष्ट्र हुन्। अब पहिलेबाट नै नेपालको इतिहासदेखि नै नेपाललाई चाहिँ नेपाल चाहिँ दुई ढुङ्गा बीचको तरुल हो भनिन्छ भौगोलिक दृष्टिकोणले पनि। अब यसमा चाहिँ दुवैवटा मुलुक शक्ति राष्ट्र बन्दै गर्दाखेरि नेपाललाई चीनसँगको अथवा भारतसँगको सामिप्यताले त्रिकोणात्मक सम्बन्ध राख्नको लागि कुनै किसिमका नराम्रा अथवा राम्रा इम्प्याक्ट के पार्छ? होइन, यसमा चाहिँ कस्तो छ भनेदेखि हेर्नुहोस्, परम्परागत रूपमा एउटा सानो देश दुईटा ठुला शक्ति राष्ट्रहरूको बिचमा हुनुलाई भूगोलको श्राप भन्छन्, रिभेन्ज अफ जियोग्राफी भन्छ। किनभने अरू शक्तिहरू चाहे त्यो पपुलेसनको हिसाबबाट हेर्नुहोस्, जनसङ्ख्याको हिसाबबाट, आर्थिक शक्तिको हिसाबबाट, मिलिट्री शक्तिको हिसाबबाट, भूगोलको हिसाबबाट त हामी त चीन र भारतको बिचमा त सानो छौँ। त्यसले गर्दाखेरि हामीले शक्तिका ती माध्यमहरू प्रयोग गर्न सक्ने स्थिति छैन। तर मैले यो धेरै पहिलादेखि भन्दै आएको छु कि पुरानो दुई ढुङ्गाको तरुलको परिभाषा जुन त्यति बेलाको लागि अत्यन्त उपयुक्त एक किसिमको परिभाषा थियो भनेदेखि अबको नयाँ कूटनीतिको सोच भने के हुनु पर्यो भने त्यो रिभेन्ज अफ जियोग्राफीलाई रिवार्ड अफ जियोग्राफीमा कन्भर्ट गर्न पनि सक्नुहुन्छ। किनभने हामीसँग दुईटा छिमेकी मित्रहरूसँग राम्रो सम्बन्ध छ, संसारको दुईटा सबभन्दा ठुलो बजारहरू छन्, त्यहाँ भएको विकास र उनीहरूले सक्दो सहयोग गर्न तयार छन् भनेदेखि त्यो सब गर्नको लागि त पहिला हाम्रो आफ्नो घर नै बलियो हुनु पर्यो नि। घर बलियो नभइकन यदि यस्तो भयो भनेदेखि हेर्नुहोस्, परराष्ट्र नीतिलाई के भन्छन् भने
foreign policy is the application of national power for the protection and promotion of national interest. राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको लागि राष्ट्रिय शक्तिको प्रयोग नै परराष्ट्र नीति हो भन्छन्। तर राष्ट्रिय शक्तिको विश्लेषण गर्ने हो भने त चीन र भारत कहाँ पुगिसके, हामी त झन्झन चाहिने खस्किँदो स्थितिमा छौँ भन्दाखेरि त्यो हिसाबले त चाहिने हामीले चाहिँ गर्नुपर्ने त धेरै छ नि, धेरै चाहिँ गृह कार्य गर्नुपर्छ। अब राष्ट्रहित हामीले नबुझेको त होइन होला पक्कै पनि। अघि मैले सक्षम छन् कि छैनन् भन्ने प्रश्न उठाउँदा यहाँले नेपालीहरू जुनसुकै क्षेत्रमा सक्षम छन् भनेर भन्नुभएको छ होइन। अब राष्ट्रहित पनि त हामीले नबुझेको त होइन होला होइन। तर तपाईँले नेपालीहरू सक्षम छन् भन्दाखेरि एउटा कुरा चाहिँ नि मैले पनि भनेको थिएँ, त्यो के हो भने नेपालीहरू व्यक्तिगत रूपमा अहिले मलेसियामा जानुस्, सुरक्षा क्षेत्र नेपालीहरूको लागि मात्रै भनेर प्राथमिकता छ। अहिले कटारमा जानुस्, कटारको समृद्धिको एउटा प्रमुख सम्भाग नेपालीहरू छन् होइन। तर किन हामी अन्त गएर चाहिँ यत्रो राम्रो भूमिका खेल्न सक्ने? आज नेपालीहरू युवा युवतीहरू तपाईँ जस्तै एकदमै राम्रा सक्षम सबल युवा युवतीहरू किन विदेशिनु परेको छ? अघि मैले भनेको यो व्यक्तिगत क्षमता र केही सीमित संस्थाहरू जुन बाँकी छन्, त्यस्तै सक्षम व्यक्तित्वहरूले लिड गरेको संस्थाहरू, त्यसलाई सामूहिक रूपमा राष्ट्रले ग्रहण गरेर अगाडि दिन सक्ने क्षमता राष्ट्रले दर्शाउन सकेका छैन अहिलेसम्म। त्यो कारणले नेपाल सक्षम नागरिक छन्, सोझा नागरिक छन्, हार्डवर्किङ नागरिक छन्, तर पनि यो हालमा छ। एउटा उदाहरण दिन्छु नि म तपाईँलाई, मलाई प्रत्यक्ष अनुभव भएको। एयरलाइनहरू त थाहा छ तपाईँलाई होइन। नेपालको बजार, चाहे त्यो हाम्रा वैदेशिक रोजगारीमा जाने नेपाली माइग्रेन्ट लेबर हुन् या नेपालमा आउने टुरिस्टहरू हुन्, त्यसैलाई प्रमुख आधार बनाएर थाई एयरवेज यहाँ आयो। आज थाई एयरवेज विश्वको सबैभन्दा ठुलो एयरलाइनहरू मध्येको एउटा छ। त्योभन्दा पछिको इक्जाम्पल जुन म प्रत्यक्ष रूपमा संलग्न थिएँ, कटार एयरवेज त मूल रूपमा नेपाली मार्केटले नै माथि लगेको एयरलाइन हो। आज अर्काको एयरलाइन चाहिँ नि त्यस्तो स्थितिमा पुग्ने, हाम्रो एयरलाइनको हविगत हेर्नुहोस् किन भएको भन्दाखेरि सम्भावना जति भए नि छन्, तर त्यो सम्भावनालाई प्रयोग गर्न सक्नु पर्यो नि। संस्थागत रूपमा चाहिँ बलियो छैनौँ, त्यही भएर हुन्छ। अब अहिले चाहिँ चीनको कुरा गरिरहँदाखेरि नेपालमा चीन, भारत अथवा छिमेकी मुलुकहरू, अन्य राष्ट्रहरू मात्रै होइन, विशेष गरी पश्चिमा मुलुकहरूले पनि नेपालको राजनीतिदेखि लिएर हरेक कुरामा अलिकति बढी नै चासो राख्दै आइरहेको इतिहास हामीसँग छ, त्यस किसिमको पृष्ठभूमि हामीसँग छ। अब यसो भइरहँदाखेरि चाहिँ नि बेला बेलामा उठ्ने गरेका कुरा के पनि छन् भने पश्चिमा राष्ट्रहरूले चाहिँ नि नेपालको भूमिमा चाहिँ नि फाइदा लिने किसिमले एउटा राजनीति खेलिरहेको छ, त्यसलाई चाहिँ हामी कूटनीति भनेर रमाइरहेका छौँ पनि भन्ने चलन छ। अब यसमा चाहिँ यस किसिमको आशंका अथवा यस किसिमका टिप्पणीहरू चाहिँ के कति वजनदार छन् अथवा के कति सही छन्? होइन, त्यो त आशंकै होइन। तपाईँले नेपालको इतिहास हेर्नुभयो, पढ्नुभयो। अहिले थमस बेल भन्नेको एउटा काठमाडौँ भन्ने किताब निक्लेको छ। राणाकालीन नेपालमा ब्रिटिस आएर कसरी चाहिने यहाँ चाहिने चलखेल गर्थे होइन भन्दाखेरि त्यति बेलादेखि त्यो कारण किन हो भने सबै ठुला शक्ति राष्ट्रहरूलाई नेपालको भूराजनीतिको कारणले गर्दा नेपालको आन्तरिक विकासमा उनीहरू कतै न कतै आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ देख्छन्। अब भारत र चीनले त गर्ने कुरै भएन, किनभने हाम्रो लामो सिमाना छ उनीहरूसँग भन्दाखेरि त्यो स्वाभाविक हो, त्यो आशंकाको कुरै होइन, त्यो स्वाभाविक कुरो हो। तर परराष्ट्र नीति भने के हो भनेदेखि हाम्रो राम्रोसँग जानेर सक्षमतापूर्वक सञ्चालन गर्यो त्यो सहयोग हुन्छ, जान्नु भएन त्यो हस्तक्षेप हुन्छ। अहिले धेरै रूपमा त्यही कारणले हस्तक्षेप जस्तो देखिरहेछ। त्यसलाई सञ्चालन गर्ने त हाम्रो काम हो नि भन्दाखेरि अरूले त नेपालमा हुने विकास क्रमले आफ्नो अहिले चाहिँ नि नेपालमा भन्नुहुन्छ भने 3टा 4वटा 5वटा मुख्य शक्ति राष्ट्रहरू, खास गरेर चाहिँ भारत त हुने नै भयो, चीन हुने नै भयो, छिमेकीहरू संयुक्त राज्य अमेरिका हुने नै भयो, त्यस्तै गरेर अब बेलायत हाम्रो पुरानो 200 वर्षको कूटनीति सम्बन्ध भन्छौँ।
तर एउटा उदाहरण तपाईँलाई दिउँ न, अहिले तपाईँ बेलायत जान चाहनुभयो भने त्यो भिजा हान्नलाई कहाँ जानुपर्छ थाहा छ? दिल्ली जानुपर्छ। यदि 200 वर्षको इतिहास भनेर यत्रो चाहिने मनाउने, यदि हाम्रो कूटनीतिक क्षमता यदि हुन्थ्यो भनेदेखि कमसेकम त्यो सम्बन्धलाई दृष्टिकोण गर्दै नेपालीलाई चाहिँ भिजा यहाँ दिनुपर्छ भन्ने गर्न सकिँदैन? अहिले चाहिने केही वर्ष अगाडि हाम्रो एकजना अर्को प्रधानमन्त्रीजीले काठमाडौँमा के भनेदेखि काठमाडौँको बाटोहरू विस्तार गर्ने भन्नुभयो। बाटोहरू विस्तार गर्ने क्रममा 4वटा 5वटा ठुला शक्ति राष्ट्रहरूले अलिकता पनि बाटो छोडेन। त्यसले के देखाउँछ? हुन्छ, अब समय कम छ। अर्को एउटा महत्त्वपूर्ण विषय के पनि छ भने कुनै एउटा समयमा चाहिँ नि देशका आफ्नो राष्ट्रका ठुला ओहदाका व्यक्तिहरूलाई भेट्नको लागि कूटनीतिक व्यक्तिहरूले राजदूतावासमा रहेका राजदूतहरूले चाहिँ परराष्ट्र मन्त्रालयमा गएर पहिला जानकारी गराउनु पर्थ्यो। तर अब बिस्तारै त्यो प्रचलन पनि हट्दै गएको देखिन्छ नि, होइन? अब यसले चाहिँ के देखाउँछ? होइन, हेर्नुहोस्, यसले के देखाउँछ भनेदेखि अब आजको परराष्ट्र नीति र आजको कूटनीति हिजोको रूपमा हेरेर सम्भव छैन। म आफै राजदूत भए मान्छे, तपाईँको 21औं शताब्दीको राजदूतले आफूलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने किताबै छ, 21st सेन्चुरी एम्बेसेडर भन्ने। कयौँ कुरा म राजदूतलाई थाहा छैन, तपाईँको मिडियाबाट सुन्छु म आज, किनभने परिवर्तन भयो नि, हिजोको जस्तो संसार छैन। त्यसले गर्दाखेरि यो किसिमको मर्यादा, यो किसिम कसरी चाहिने लागू गर्ने भन्ने त हाम्रो क्षमतामा भर पर्छ नि। यदि हामीले चाहिने साँच्चीकै राम्रो रूपमा हाम्रो कोड अफ कन्डक्ट लागू गर्न सक्यो भने यस्तो समस्या आउँदैन। अनि आफूलाई चाहिँदाखेरि चाहिने खुर्र दौडेर एम्बेसीमा जाने, अनि भोलि चाहिँ अर्को एम्बेसीले भेट्न आयो भने चाहिँ किन भेट्यो भनेर कराएर हुन्छ। अब अन्त्यमा छोटकरीमा भनिदिनुहोस्, अझै पनि धेरै देशहरूमा राजदूत नियुक्तिहरू हुन बाँकी नै छ, राजदूतको पद रिक्त रहेको अवस्था छ। अब यो अवस्थामा चाहिँ पार्टी, नेपालका राजनीतिक पार्टीहरू चाहिँ के गर्छन् भने राजनीतिक रूपमा अथवा पार्टीगत रूपमा भागभण्डामा अल्झिरहेको देखिएको छ। अब यस किसिमको विडम्बना हटाउनको लागि के गर्नुपर्छ र सम्बन्धित निर्णायक संस्थाहरूले के गर्नु आवश्यक यहाँले देख्नु भएको छ? अब त्यसमा चाहिने हेर्नुहोस्, अहिलेको नेपाली राजनीतिको एउटा अत्यन्त दुःखद पक्ष भनेको के भयो भने समाजमा कोही पनि व्यक्ति आज जुन स्थानमा छ त्योभन्दा माथि जान चाहन्छ। अपवर्ड मोबिलिटी भन्छ, त्यो स्वाभाविक हो। त्यसैले गर्दाखेरि समाज माथि जान्छ, समाज उत्थान हुन्छ। तर समस्या कहाँनिर हो भनेदेखि त्यो माथि जाने बाटो के हो, त्यो प्रक्रिया के हो? कोही व्यक्तिको काम, उसको नलेज, उसको ज्ञान, उसको क्षमता हो कि कसैसँग कुन पार्टीको, कुन जातको, कुन क्षेत्रको भन्ने हो? नेपालको अहिलेसम्मको समस्या र खास गरेर यो वर्तमान समस्या र कूटनीतिमा के हो भनेदेखि पार्टीगत त्यो इन्टरफेरेन्सले गर्दा पार्टीमा लागेको र त्यो पनि चाहिने के भने त्यो मिनिमम क्राइटेरिया समेत फलफल गर्न नगर्ने किसिमको मान्छे। त्यो चाहिँ विद्यालय स्तरबाटै सुरु हुन्छ राजनीति, त्यो तलैबाट सुरु हुन्छ। त्यो समग्र समाजमा त्यो जस्तो एउटा वातावरण अहिले निर्माण भयो त्यसैले कूटनीतिलाई पनि प्रभावित गरेको छ। त्यसो हुनाले मैले त यसबारेमा चाहिने तपाईँको धेरै पहिलादेखि के भने यो कूटनीति भने चाहिँ एउटा भिन्दै विधा हो। यसले गर्दाखेरि देशको सम्मानसँग गाँसिएको विधा हो। त्यसले गर्दाखेरि त्यो राजदूत छनौटको प्रक्रिया चाहिने अत्यन्तै चाहिने राम्रो किसिमको हुनुपर्छ र नेपालको छवि र नेपालको सम्मानलाई कहिले पनि जानेर मात्रै होइन कि तपाईँको त्यसमा चाहिने प्रश्न उठाउने ठाउँै दिनु हुँदैन भन्ने मेरो दृष्टिकोण रहेको छ। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शम्भुराम सिमखराजु। विशेष गरी नेपालको अन्य राष्ट्रहरूसँग हुने कूटनीतिक सम्बन्धमा हामी किन पछाडि छौँ त, किन के कुरामा कमी कमजोरी भइरहेको छ र के कस्तो हुनुपर्छ त, यसै विषयमा केन्द्रित रहेर प्रसङ्गलाई जोड्यो। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।